दर्शक बिन आज शुक्रबार प्रदर्शन में आएको चलचित्र एक भगवत र एक गीताले आज बाट बक्स अफिस में पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको अकुपेन्सी र आज पहिलो दिन यो फिल्मले कति बक्स अफिस कलेक्शन गर्न सफल होला त त्यसबारे चर्चा परिचर्चा गर्नेछौ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। विपिन कार्की, धीरज मगर, सुहाना थापा लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र एक भगवत र एक गीता नेपाल अधिराज्यभरि लगभग 8-9 दर्जन हलहरूमा प्रदर्शनमा आएको छ भने हलहरूमा औसत सोच पाएको छ। हुन त आजबाट भगवत गीता मात्र नभई नाङ्गो गाउँ पनि प्रदर्शनमा आएको छ र बलिउड फिल्म जवान पनि उच्च सोचका साथ प्रदर्शन भइरहेका कारण एक भगवत गीताले हलहरूमा कम सोच पाएको छ। एडभान्स बुकिङ नै निकै कमजोर देखिएको यो आज बिहानी मर्निङ सोजमा अकुपेन्सी निकै कमजोर देखिएको छ। नाइट सोसम्म आइपुग्दा यो फिल्मको अकुपेन्सीमा राम्रै जम्प देखिने भएको छ। तर यो फिल्मले जुन हिसाबले कलेक्सन गर्छ भनेर सोचिएको थियो तर त्यो अनुसारको ओपनिङ गर्न सकेन। आज बिहान यो फिल्मको अकुपेन्सी लगभग 10-12% मात्र देखिएको थियो भने यदि यो फिल्मको वर्ड अफ माउथ बोलियो आएको खण्डमा नाइट सोसम्म आइपुग्दा यो फिल्मको अकुपेन्सी लगभग 35% पुग्ने देखिएको छ। यसै कारणले आज पहिलो दिन एक भगवत र एक गीताले पहिलो दिन बक्स अफिसमा लगभग 15-20 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। अब अफिसियल रूपमा यो फिल्मले पहिलो दिन कति कलेक्सन गर्ने हो त्यो त निर्माण टिमले अफिसियल कलेक्सन सार्वजनिक गरेपछि थाहा पाइहाल्नेछौँ। दर्शकबिन तपाईँलाई कस्तो लाग्यो त चलचित्र एक भगवत र एक गीता कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हवस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।